जुन देशमा रातको निन्द्रा पुरा हुँदैन त्यही देशमा जिन्दगीका ठूला ठूला सपनाहरूलाई मनभित्र चिहान बनाएर एउटा मात्रै सपना सजाउनको लागि परदेशमा आएको मान्छे हुँ म। आमाले मैरीमा बालेको एउटा सानो दियो हेरेर ताराबाजी लैलै भन्दै खुसी हुने म अहिले रातभर झलमल्ल हुने शहरमा पनि मनलाई अन्धकार बनाएर बाँचिरहेको एक परदेशी हुँ म। आमाले मैरीमा बालेको एउटा सानो दियो हेरेर खुसी हुने मान्छे हो म। अहिले रातभर झलमल्ल हुने शहरमा पनि मन अन्धकार बनाएर बाँचिरहेको छु। मलाई अझै पनि याद छ त्यो आमाको चरचरी फुटेका पैताला, ती हिलाले खाएका औँलामा पाउरोटी छाप चप्पल नलगाई मलाई बत्ती बोल्ने चुई चुई गर्ने जुत्ता लगाइदिँदै थिरी थिरी मेरो छोरा डाक्टर बन्नुपर्छ।